हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरुमा आज मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको भिडियो चाहिँ मैले तपाईहरुलाई यो च्यानलबाट प्रोवाइड गर्ने गर्दछु। साथीहरु, आज पनि तपाईहरुमा म एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, अहिले चाहिँ नेपालमा टिकटक बन्द भइसकेको छ। तर आज मैले तपाईहरुलाई चाहिँ टिकटक नेपालमा यदि बन्द भए पनि हामीले चाहिँ सजिलैसँग चलाउन सकिन्छ चाहेको खण्डमा चाहिँ। तर कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई तीनटा तरिका बताउने छु आज। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यदि तपाईले पनि अझै टिकटक चलाउन चाहनुहुन्छ भने चाहिँ म तपाईहरुलाई चाहिँ आज A to Z सिकाउने छु टिकटक बन्द भए पनि कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ है। साथीहरु, सुरुदेखि भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिक बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। नम्बर 1 साथीहरु, कुरो गरौँ अब नम्बर 1 मा छ। अब जस्तै कि नेपालमा टिकटक बन्द भइसकेको छ। अब टिकटक कसरी चलाउन सकिन्छ त भन्दाखेरि अब जस्तै कि पुरानो टिकटक आइडी तपाईको बन्द भएको छ। अब तपाईको नयाँ टिकटक आइडी चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ विदेशमा भएको तपाईको मान्छे अथवा तपाईको साथीलाई चाहिँ टिकटक आइडी खोल्न लाउनुस् त्यही देशबाट चाहिँ। जस्तै कि इन्डियामा ब्यान छ, इन्डिया बाहेक अरु देशमा चाहिँ खोल्न लाउनुस्। त्यहीको नम्बर लाएर चाहिँ नयाँ अकाउन्ट खोलेपछि त्यहीको नम्बरबाट चाहिँ कोड एक्टिभ हुन्छ। त्यसपछि तपाईको टिकटक चाहिँ सजिलैसँग नेपालमा चल्छ। अब नम्बर 2 मा कुरा गरौँ साथीहरु। अब जस्तै कि तपाईले चाहिँ आफ्नै टिकटक आइडी चाहिँ तपाईले चाहिँ चलाउन चाहनुहुन्छ पुरानै तपाईको टिकटक आइडी भने चाहिँ अब तपाईको पुरानो टिकटक आइडी चाहिँ एक्सेस हुँदै छैन भने चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ अब जस्तै कि आफ्नो वाइफाई चाहिँ तपाईको चाहिँ नि सर्भर हुन्छ जसमा चाहिँ तपाईको आईपी सेटिङ हुन्छ। यसलाई चाहिँ तपाईले चाहिँ वाइफाई सर्भरलाई चेन्ज गरेर तपाईले सजिलैसँग आफ्नो टिकटकलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। अब कसरी हामीले चाहिँ एक्सेस गर्ने त भन्ने कुरा चाहिँ त्यो म तपाईहरुलाई सिकाउँदै छु साथीहरु है। यसको लागि सिम्पली सेटिङलाई क्लिक गर्नुस्, त्यसपछि कनेक्सनमा जानुहोस्। कनेक्सन गएपछि तपाईले वाइफाईलाई क्लिक गर्नु होला। वाइफाईलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेर फेरि क्लिक गर्नुस्। त्यसपछि भ्यूमा जानुहोस्। भ्यूमा गएपछि आईपी सेटिङलाई क्लिक गर्नुस्। त्यसपछि स्ट्याटिक्सलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनेर DNS 1 लाई चाहिँ सिम्पली तपाईले चेन्ज गरिदिनुस्। त्यसपछि यसरी नम्बर हाल्दिनुस्। त्यसपछि 2 लाई पनि तपाईले चाहिँ नम्बर हाल्दिनुस्। नम्बर यसरी चाहिँ हालेर 4-4 वटा नम्बर हाल्दिनुस्। त्यसपछि सेट गरिदिनुस्। त्यसपछि चाहिँ अब तपाईले चाहिँ पुरानै आफ्नै टिकटकलाई चाहिँ सजिलैसँग यसरी एक्सेस गर्न सक्नुहुन्छ है त। अब नम्बर 3 मा कुरा गरौँ साथीहरु। नम्बर 3 मा छ तपाईहरुको चाहिँ अब जुन चाहिँ अब टिकटकमा चाहिँ आफ्नो लोकेसन अफ गरेर अथवा लोकेसन चेन्ज गरेर तपाईले चाहिँ आफ्नो टिकटकलाई फेरि सजिलैसँग चलाउन सक्नुहुन्छ। कसरी अब हामीले चाहिँ लोकेसनलाई चाहिँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ अथवा अफ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँदै छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ओके साथीहरु, अब यसको लागि सिम्पली तपाईहरुले चाहिँ आफ्नो टिकटकको एकाउन्टमा गएर तपाईले चाहिँ सिम्पली टिकटकलाई खोल्नुस्। त्यसपछि आफ्नो प्रोफाइलमा जानुहोस्। त्यसपछि यहाँनेर राइट साइडमा तीनटा डट छ, यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँनेर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ प्राइभेसीलाई सिम्पली क्लिक गर्नुस्। प्राइभेसीलाई क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँनेर देख्न सक्नुहुन्छ लोकेसनलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँनेर वेल युजिङ एन्ड नेबर छ, नेबरलाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ ओपन सेटिङ अथवा क्यान्सल भन्ने छ, ओपन सेटिङलाई क्लिक गर्नुहोस्। ओपन सेटिङलाई क्लिक गरेपछि तपाईले यहाँनेर एप्स इन्फोमा जान सक्नुहुन्छ। प्रोभिजनमा गएर साथीहरु तपाईले चाहिँ लोकेसनलाई क्लिक गर्नुहोस्। लोकेसनलाई क्लिक गरिसकेपछि यहाँनेर डोन्ट एलाउ गरिदिनुस्। यसरी डोन्ट एलाउ गरिसकेपछि ब्याक आउनुहोस्। त्यसपछि तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ साथीहरु यसरी चाहिँ तपाईले चाहिँ लोकेसन चेन्ज गरेर सजिलैसँग अब तपाईको पुरानै आफ्नो आइडीलाई चाहिँ चलाउन सक्नुहुन्छ साथीहरु। वेल साथीहरु, अब हामीले यसरी चाहिँ सजिलैसँग चाहिँ एक्सेस गर्न सकिन्छ आफ्नो फेरि पनि पुरानो टिकटकलाई नै चाहिँ हामीले चाहिँ चलाउन सकिन्छ बन्द भए पनि नेपालमा। तर साथीहरु यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ टोटली अब नेपालमा ब्यान भइसकेपछि यो इलिगल काम हो। तपाईहरुको विचार हो। अब तपाईले चाहिँ चलाउन चाहनुहुन्छ भने अब तपाईले चाहिँ अब चलाउन पनि सक्नुहुन्छ। तर मैले चाहिँ तपाईहरुलाई के अनुरोध गर्छु भने यसरी नचलाउनु नै बेस्ट, किनकि सरकारले नै बन्द गरिसकेको कुरालाई चाहिँ इलिगल तरिकाले हामीले चलाउन चाहिँ सकेसम्म चाहिँ नचलाउँदाखेरि चाहिँ राम्रो भनेर चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। बाँकी तपाईले अब रिस्क लिएर अब चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यसरी चाहिँ सजिलैसँग चलाउन सक्नुहुन्छ। साथीहरु, यो भिडियोबाट तपाईले चाहिँ के कति बुझ्नु भयो जस्तै मलाई कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट तपाईहरु माझमा चाहिँ बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।